साइजहरू मैले पाल्नु त अब बाघै पालेको हो, तर मेरो हेटर्सहरूले चाहिँ के भन्छ भने यसले बिरालो पालेको रहेछ, बिरालोलाई बाघ भन्छ होला, पत्याउँदा हुन्छ, नपत्याउँदा हुन्छ, कसैले पत्याइराख्नु पर्छ भन्ने छैन। मैले पाल्नु चाहिँ बाघै पालेको हो, हेर्दा हुन्छ। 2टा पालेको छु, एउटा यहाँ छ पाटे बाघ, अर्को यो लायन बाघ हो, लाइगर हो। लायन र टाइगरको मिक्सलाई लाइगर भनिन्छ। हेलो मिमी मिमी,